तेरी याद सताए। 2026 सालतिर प्रशासक लोकबहादुर बिष्टको पालामा कर्मचारी सञ्चय कोषमा 60 जना सहायक कर्मचारी भर्नको लागि सार्वजनिक सूचना निकालिएको थियो, जसमा करिब 400 जनाले आवेदन दिएका थिए। त्यसमध्ये लिखित र मौखिक परीक्षा पास गरेका 60 जनाको नाम सञ्चय कोषको ढोका छेउैको सूचना पाटीमा टाँसिएको थियो। नामावलीमा कोही आफूले चिनेका व्यक्तिका नाम पनि छन् कि भनेर हेर्न म पनि गएको थिएँ। सरसर्ती सबै नाम पढेपछि मैले थाहा पाएँ 5 जना मात्र केटी र बाँकी सबै केटाको नाम निस्किएको रहेछ। ती 5 नयाँ केटीको अनुहार कस्तो रहेछ भनेर कौतूहल जाग्यो। 19 वर्षीय उमेरको खुड्किलोमा उभिएको किशोरको मनमा त्यस्तो जिज्ञासा उब्जिनु अस्वाभाविक पनि भएन। तिनलाई हेर्न भन्दै अफिसका कोठा कोठा चहारेँ। 5 जना नयाँ भर्ना भएका केटीमध्ये 4लाई देखे पनि, तर पुण्डरी आचार्य नामकी केटीलाई कतै फेला पारेन। सायद त्यो दिन उनी अफिस नआएकी होलिन् भनेर भोलिपल्ट पनि सबै कोठा चहारेँ। पुराना कर्मचारीहरूलाई पुण्डरी आचार्य कुन शाखामा खटाइएको हो भनेर पनि सोधेँ। तिनीहरूले बताए अनुसारकै शाखामा गएर पनि हेरेँ, त्यहाँ पनि नयाँ कर्मचारी केटी कतै देखिन। अनि सोही शाखाका एकजना कर्मचारी साथीलाई खुसुक्क सोधेँ, पुण्डरी भन्ने नयाँ स्टाफ आ छैन? उनले भने आ छ। चारैतिर आँखा नचाहेर सोधे, खोइ त? ती साथीले उहाँ नै हो भनेर नजिकै रहेका पुण्डरीलाई देखाइदिए। पुण्डरीलाई देखेर म एकछिन जिल्ल परेँ, एक्लै हाँसे पनि। पुण्डरी भन्ने कोही सुन्दरी केटी होली भन्ठानेको त केटा पो रहेछ, धत्तेरी। नयाँ भर्ना भएका 4 मध्ये एउटी केटी एकदम राम्री, उज्याली, हँसिली, लजालु, अड्केर बोल्ने र नम्र स्वभावकी थिइन्। तिनको नाम यशोदा सुवेदी रहेछ भन्ने पत्तो पाइहालेँ। उनको घर कुपन्डुल रहेछ र उनी न्यायाधीश बाबुराम उपाध्याय सुवेदीकी छोरी रहेछन्। अरू सहकर्मी कर्मचारीलाई सोधेर एकैछिनमा यतिका कुरा पत्ता लगाएँ। पहिलो भेटपछि नै यस्ती राम्री केटीसँग बोल्न पाए नै हुन्थ्यो, कुरा गर्न पाए नै हुन्थ्यो, मैले काम गर्ने शाखामै सरुवा गरेर पठाइदिए नै हुन्थ्यो भन्ने लाग्न थाल्यो। नभन्दै एकाध दिनपछि मै काम गर्ने कोठामा, अझ मैले नै काम गर्ने शाखामै पो उनी खटिएर आइन्। आफ्नै सामुन्नेको टेबलमा बसेर तिनले काम गर्नुपर्ने थाहा पाएपछि झनै मन उज्यालो भयो। उनी आफ्नो सुरले काम गरिरहेकी हुन्थिन्, तर मेरो आँखा भने छिनछिनमा कामभन्दा उनको उज्यालो अनुहारतिर गइरहन्थे। उनको ध्यान आफूतिर तान्नको लागि म बेला बेलामा रमाइला हाँसो उठ्दा कुरा गरिरहन्थेँ। मेरो कुरामा उनी हाँस्दा मलाई खुसी लाग्थ्यो। मेरो कुरामा उनी एकछिन हाँस्थिन् र तुरुन्त फेरि आफ्नै सुरले काम थाल्थिन्। त्यस ताका आइएको कोर्स बुकमा रहेको आर्ट अफ ह्यान्डलिङ पिपल भन्ने किताब पढ्दा कुनै पनि व्यक्तिलाई हात लिनु छ भने पहिले त्यस व्यक्तिको रुचि केमा छ त्यो बुझ्नुपर्छ र उसको रुचिमा आफूले पनि रुचि राख्नुपर्छ भनेर पढेको थिएँ। त्यही कुरा सम्झेर मैले उनको रुचि केमा छ भनेर ध्यान दिएँ। उनलाई पत्र पत्रिकाहरू पढ्नमा खुब रुचि रहेको पत्तो पाएँ। त्यस ताका धर्मयुग, फिल्मफेयर जस्ता हिन्दी पत्रिका खुबै लोकप्रिय थिए। धर्मयुग पत्रिका नाम मात्रको धर्मयुग थियो, त्यो कुनै धार्मिक पत्रिका थिएन। म धर्मयुग र फिल्मफेयर पत्रिकाहरू कहिले किनेर त कहिले खोजेरै भए पनि अफिसमा ल्याउँथेँ। उनलाई लोभ्याउने गरी उनको नजिकै गएर ती पत्रिका पढे जस्तो गर्थेँ, ताकि खै म पनि पढौँ त भनेर उनले भनुन्। नभन्दै उनले तपाईँले फिल्मफेयर हेर्नु भा, म त्यो धर्मयुग पढ्छु, खोइदिनुहोस् त भनिहाल्थेन्। म पनि उनले कहिले पत्रिका माग्लिन् र लिनुहोस् ल भनेर हातैमा थमाइदिउँला भन्ने पर्खाइमा हुन्थेँ। पत्रिकाहरू पढेर त्यसमा प्रकाशित लेखहरूबारे कुरा गर्न उनी खुबै मन पराउँथिन्। यसै गरी कहिले पत्र पत्रिकाबारे कुरा गर्यो, कहिले आफ्नो घरको बारेमा कुरा गर्यो, कहिले उनकै घरको बारेमा कुरा गर्यो। बेला बेलामा सँगै बसेर क्यान्टिनमा चिया खायो। यसो उसो गर्दा गर्दै कुनै दिन केही काम परेर अफिस गइएन भने भोलिपल्ट हिजो अफिस नआउनु भा भनेर सोध्ने वातावरण बन्दै गयो। उनी 1-2 दिन अफिस आएनन् भने पनि मलाई न्यास्रो लाग्न थाल्यो। उनलाई पनि अफिसमा मलाई नदेख्दा त्यस्तै न्यास्रो लाग्ने हुँदै गयो। हामी थाहै नपाई बिस्तारै दिन प्रतिदिन नजिकिँदै गएका थियौँ। एक दिन अफिसबाट काम सकेर हामी दुवैजना रत्नपार्कतिरबाट हिँड्दै घर जाँदै थियौँ। त्यही बेला यशोदाले भनिन्, म अफिस भर्ना भएको आजको दिनले ठिक 1 वर्ष पनि भयो। हामी दुईजना यसरी सँगै पनि हिँड्न पुग्यौँ। दुईजना यसरी सँगै हिँड्न त हिँड्यौँ, तर दुवैजनाको मनमा थुप्रै प्रश्न उर्लिरहेका हुन्थे। हामी दुवैको मनमा केही डर थियो। हामी दुवै अन्योलमा थियौँ। त्यसको एउटै कारण थियो, उनी सुवेदी परिवारकी, म श्रेष्ठ परिवारको। समाजसेवामा लागे पनि र गाउँको प्रधान पञ्च नै भए पनि बा जातपातको कुरामा त्यति खुलिसक्नु भएको थिएन। यशोदाको परिवारको लागि पनि यो सजिलो विषय थिएन। त्यति बेलाको समाज नै त्यस्तै थियो। जातभातको सीमा मिच्ने कुरासम्म पनि जो कोहीले सोच्दैनथे। हामी दुवैले जातभातकै कारण हाम्रो सम्बन्ध अधुरो र अपुरो रहने हो कि भन्ने ठूलो शङ्का थियो।
यस्तै शङ्कै शङ्कामा हाम्रो सम्बन्ध भने अगाडि बढ्दै गयो। हाम्रो सम्बन्धको हल्ला बिस्तारै बिस्तारै बाको कानसम्म पुगिरहेको थियो। तर आफूलाई चित्त नबुझ्ने कुरा भएकै कारण मेरो अगाडि बा केही थाहा नपाए जस्तो गरी हिँड्नुहुन्थ्यो। उहाँ जस्तै म पनि बाले केही थाहा पाउनु भएको छैन भने चाहिँ गरी उहाँको अघिपछि अरू बेला चाहिँ हाँसो खुसीका साथ हिँडिरहन्थेँ। त्यो समय बाले हेर्दा बा बाटो र छोराले हेर्दा छोरा बाटो भए जस्तै गरेर हामी हिँडिरहेका थियौँ। एक दिन मौका छोपेर बाले मलाई कड्किँदै भन्नुभयो, हेर मदने, तँ एकजना सुवेदी केटीसँग हिँड्छस् रे हो। म चुप लागेर भुइँतिर हेरिरहेँ, किनभने बा अलिकति कडै स्वभावको हुनुहुन्थ्यो। बाले फेरि भन्नुभयो, हेर, तैँले त्यो सुवेदी केटीलाई ल्याइस् भने तेरो र मेरो सम्बन्ध खत्तम भयो भनेर थाहा पाउनु, बुझिस्? बाको स्वरमा जतिसुकै कठोरता भए पनि त्यसमा सामाजिक बाध्यता र अनेक अप्ठ्यारा मिसिएका थिए। म प्रतिको उहाँको माया र कोमल हृदयलाई मैले बुझेको थिएँ। त्यसैले म केही नबोली चुपचाप निहुरिरहेँ। बाको सहमति नहुँदा नहुँदै पनि यशोदासँगको मेरो भेटघाट झनै बाक्लिँदै गएको थियो। हामीलाई दिनभर अफिसमा सँगै बसेर कुरा गरेर काम गरेर देखादेख भएर पनि पुग्दैन थियो। मुड चलेका बेला गोधुली साँझतिर म उनलाई भेट्न झोसेको डेराबाट हिँड्दै कुपनडोलको गल्लीतिर धाइरहन्थेँ। कुपनडोल पुगे पनि उनलाई भेट्न त्यति सहज थिएन। त्यो अप्ठ्यारो समयमा उनको घरमुनि गएर यशोदा ओ यशोदा तल आउ त भनेर बोलाउने कुरा पनि आउँदैन थियो। न हिजो आजको जस्तो हात हातमा मोबाइलको सुविधा नै थियो। त्यति बेला न्यु रोडको रञ्जना सिनेमा हलमा भारतीय हिरो देवानन्दको गाइड फिल्म हिट भइरहेको थियो। त्यस फिल्मका गीत पनि उस्तै राम्रा थिए। बेला बेलामा म साँझ ढल्केर अँध्यारो अँध्यारो भएपछि यशोदाको घर छेउको साँगुरो बाटो हुँदै दिन दिन ढल जाए हाय रात न जाए तू तो न आए तेरी याद सताए भनेर त्यही गाइड फिल्मकै गीत गुनगुनाउँदै अगाडि बढ्थेँ। मेरो स्वर सुनेर उनी झ्यालबाट बाहिर चियाउँथिन्। म हनुमान थानतिरको गल्लीमा गएर उनलाई कुरिरहन्थेँ। एकैछिनपछि यशोदा दायाँ बायाँ अगाडि पछाडि हेर्दै बडो सजग भएर मलाई भेट्न लुसुक्क आउँथिन्। अवस्था र समय हेरेर हामी कहिले 15-20 मिनट, कहिले आधा घन्टा त कहिले 1 घन्टासम्मै पनि अरूले सुन्ला कि झैँ गरेर सतर्क हुँदै गुनगुन गुनगुन कुरा गर्थ्यौँ। कुराको विषय चाहिँ जहिले पनि एउटै हुन्थ्यो। उनी भनिरहन्थिन्, तपाईँ श्रेष्ठ परिवारको, म सुवेदी परिवारको, हाम्रो बिहे कसरी हुन सक्ला र? हामी दुईजनाको भेट हुँदै नभएको भए नि हुन्थ्यो। किन तपाईँसँग मेरो चिनजानी भएछ? यसै गरी मेरो मुखबाट पनि एउटै जवाफ दोहोरिरहन्थ्यो। सधैँ भन्थे, भइहाल्छ नि, जे पर्ला पर्ला। अब हाम्रो मागी बिहे हुने कुरा आउँदै आउँदैन, भागी बिहे नै गर्ने हो। अवस्था हेरेर मौका हेरेर जहिले जे गर्नुपर्छ गरिन्छ। प्रत्येक पल्ट घरबाट मलाई भेट्न उनी अनेक बहाना बनाएर आउँथिन्। कहिले कसलाई भेट्न त कहिले कसलाई भेट्न भन्दै उनी मलाई भेट्न आएकी हुन्थिन्। केही छिन कुरा गरेर भोलि अफिसमा भेटाउँला है भन्दै हामी छुट्टिन्थ्यौँ। उनी हतारिएर घर कुद्थिन्, म बिस्तारै फर्किन्थेँ। प्रेम चलिरहेको समयमा दिमाग पनि अलि बढी नै एकोरिँदो रहेछ। एकाध दिन उनी अफिस नआएको बेला उनको अनुहार पनि हेर्न नपाएकोमा म खुबै छटपटिन्थेँ। त्यस्तो बेला राति 12-1 बजे पनि ओछ्यानबाट जुरुक्क उठेर मध्यरातको सुनसान समयमा झोचेदेखि एक्लै हिँडेर कुपनडोलसम्म पुग्थेँ। अँध्यारो रातमा ताराको मधुर उज्यालोमा उनको घरलाई परबाटै धेरै बेरसम्म हेरिरहन्थेँ। बिचरा यशोदा अहिले मस्त निदाइरहेकी होलिन् भन्ने कल्पना गरेर चित्त बुझाउँथेँ र लुरु लुरु हिँड्दै कोठामा फर्किन्थेँ। एक रात पटक्कै निन्द्रा लागेन। कुपनडोलसम्म पुगेर यशोदाको घर मात्र भए पनि हेरेर फर्किन्छु भन्ने सोचेर खाटबाट जुरुक्क उठेँ। सुनसान रातमा एक्लै लुखुर लुखुर हिँडेर कुपनडोल पुगेँ। परबाटै यशोदाको घर हेरेर फर्किरहेको थिएँ। त्यति बेला रातको 1 बजेको थियो। म बागमतीको पुल हुँदै हिँडिरहेको थिएँ। दायाँ बायाँ अगाडि पछाडि म बाहेक एउटा चरो मुसा पनि देखिएको थिएन। पुलको दायाँपट्टि पनि चक्कमन्न अँध्यारो थियो। बायाँपट्टि झन् त्योभन्दा पनि अँध्यारो देखेर मनमा अलिअलि डर लागिरहेको थियो। ठिक त्यसै बेला अचानक मेरो पछि पछि खैँच खोइच आवाज आवाज आउने गरी कोही हिँडिरहेको जस्तो लाग्यो। एक्लै हिँडिरहेको बेला अचानक आफू नजिक कोही आएको आवाजले मेरो आँगै सिरिङ्ग भयो। पछाडि फर्किएर हेर्न पनि डर लाग्यो। म टक्क अडिएँ। पछाडिबाट आइरहेको आवाज पनि टक्क अडियो। मेरो आङ झनै सिरिङ्ग भयो। म फेरि सुस्तरी अघि बढेँ। त्यो आवाज पनि सुनियो। आँट गरेर म टक्क अडिएँ र फरक्क फर्किएर हेरेँ। मेरो पछाडि कोही पनि थिएन। मलाई झनै डर लाग्यो। मैले छिटो छिटो पाइला अगाडि बढाएँ। त्यो आवाज पनि म हिँडेकै गतिमा छिटो छिटो हिँड्न थाल्यो। आँटिलो भएर मैले आफ्नो मनलाई नियन्त्रण गरेँ र त्यो आवाज कहाँबाट आयो, कसरी आयो भनेर ध्यान दिएर सुन्दै हिँडेँ। त्यसपछि पो थाहा पाएँ। म हिँडिरहँदा मेरो प्यान्टको तल्लो मोता खुट्टा अगाडि बढाउँदा एक आपसमा छोइएर खैँच खोइच आवाज आएको रहेछ।
यसरी आफ्नै पाइन्टको मोता छोइएर आएको आवाज हो भन्ने थाहा पाएपछि पनि चकमन्न रातको समय भएकोले मनमा डर भने लागि नै रहेको थियो। तरै डरमा हिँड्दै रणमुक्तेश्वर निर आइपुगेँ। चारैतिर सुनसान थियो, कहीँ कतैबाट केही आवाज आइरहेको थिएन। चनाको भएर हिँडिरहेका बेला एकैपल्ट अचानक ठुलो आवाज आयो। फलमको सटर घर्र गरेर बन्द गरेको आवाज सुन्दा मेरो त सातो पुत्लो नै गयो। एकैछिनमा झस्याङ झुसुङ भएँ, मुटु जोडले ढुकढुक गर्यो। सबै मस्तले सुतिरहेको बेला यस्तो मध्यरातमा कसले यसरी सटर बन्द गरेको होला भनेर सोच्दै थिएँ। फेरि घर्र आवाज आयो। म फेरि तर्सिएँ, नराम्रोसँग तर्सिएँ। के भएको हो यो भनेर सोच्दै थिएँ। फेरि त्यत्रै अर्को सटर खर्र बन्द गरेको आवाज आएपछि थाहा पाएँ त्यो आवाज त सटर बन्द गर्दा आएको होइन रहेछ। बाटो छेउको एउटा घरको कोठाभित्र कुनै मान्छे बेस्कन घुरेर सुत्दा त्यसको नाकबाट सटर बन्द गर्न लागेको बेलामा जस्तो घर्र आवाज आएको रहेछ। कसैले थाहा पाउला कि भन्दै गरिएका अनगिन्ती भेट, सधैँ उसले थाहा पाउला कि त्यसले घरमा भन्देला कि उसले अफिसमा चुक्ली लगाइदेला कि भन्ने डर, हाम्रो सम्बन्धबारे अफिसमा थाहा पाएर दुईजनालाई अलग अलग शाखामा सरुवा गरिदेलान् कि भन्ने डरले तर्सेको तर्सै भयो। उफ, त्यो समय। यस्तो हुनुको खास कारण त्यति बेलाको सङ्कुचित समाजमा अङ्कुराइरहेको हाम्रो अन्तर्जातीय सम्बन्ध नै थियो। हामी सँगसँगै हिँड्न थालेको 3 वर्ष नागिसकेको थियो। अब कति दिनसम्म यसरी गुपचुप भएर हिँडिरहने त? कि जिन्दगीभरि त्यसरी हिँडी मात्रै रहने? घरबाट हामीलाई बिहे गरिदिने सम्भावना छँदै थिएन। हामी दुवै निष्कर्षमा पुग्यौँ, अब हामी आफै तात्नु पर्यो। एक दिन मन मिल्ने साथीहरू हरि तण्डुकार, नवीन चित्रकार, मोहनलाल श्रेष्ठ, श्रीराम श्रेष्ठ, मङ्गलनारायण जोशी, वृन्द्रमान जोशी, तारा प्रसाद श्रेष्ठ, केशवलाल श्रेष्ठ र अन्य केही साथीसँग बसेर हाम्रो बिहेबारे छलफल गऱ्यौँ। सबैले एउटै सल्लाह दिए, सायद केही पनि नहेरिकन काठमाडौँ इन्द्रजात्राको दिन भक्तपुरको सूर्य विनायकमा गएर सुटुक्क बिहे गर्ने र त्यसै दिन नजिकका साथीभाइलाई सानो भोज पनि दिने। बिहे गरेर घर जान सम्भव नै थिएन, त्यसैले बस्नको लागि साथीभाइको सहयोगमा न्युरोडको रमागृह पछाडिको बाटो छेउको धर्ममानन्दरको घरमा महिनाको 60 रुपियाँ भाडा तिर्ने गरी एउटा कोठा खोजियो। साथी मङ्गलनारायणले कोठामा रङ लगाएर चिटिक्क पार्ने जिम्मा लिए। कोठाको लागि आवश्यक डसना, सिरक, तकिया, झ्यालढोकाको लागि पर्दा, चकटी, रुमाल, डोरम्याट आदि सामान ओटु टोलका रत्न फिड इन्डस्ट्रीका साथी प्रदीप श्रेष्ठको पसलबाट उधारो लियो। यसरी चिने जानेका साथीभाइले आफ्नो पसलबाट भाँडाकुँडा, स्टोभदेखि सबैजसो सामग्री उधारो दिएर मद्दत गरे। त्यतिका धेरै सामान एकैचोटि उधारोमा किनेर त्यसको पैसा कहिले तिर्ने र कसरी तिर्ने भनेर केही सोच्न सकिरहेको थिएन। स्वयम्वरमा मैले बेहुलीलाई लगाइदिनु पर्ने सुनको औँठी र सिक्रीको बन्दोबस्त यशोदा आफैले गरिन्। अफिसबाट पेस्की निकालेर न्युरोडको एक पसलमा एक जोर सुट सिलाउन दिएँ। बिहेको बन्दोबस्तमा सारा तयारी गरिरहेको कुरा घरमा कसैलाई थाहा थिएन। त्यसैले बिहे गर्ने उत्साहसँगै 12 नातेदारले थाहा पाए के भन्लान् भन्ने डर मनभित्र मडारिरहेको थियो। इन्द्रजात्राको एक दिन अगाडि स्वयम्वर र भोजका लागि आवश्यक सामान किन्न असन पुगेँ। सिन्दुर, फुलमाला, फलफुल, धूप, पुलाउको लागि चामल, तरकारी र मरमसला किन्दै थिएँ। ठुली फुपूको छोरा प्रचण्ड लाल ठ्याक्कै सामुन्ने झुल्किए। उनको सामुन्ने पर्दिन भन्दै उनी आफै नजिक आएर सोधे, ए मदन, के छ? कता हिँडिरहेको? पर्यो फसाद। हत्त नपत्त कुरा बनाउँदै भोलि साथीहरूसँग गोदावरीमा पिकनिक जान लागेको र त्यसैको लागि किनमेल गरिरहेको कुरा बताएँ। मेरो कुरा सुनेर उनले ठुल्ठुला आँखा बनाउँदै शङ्कालु भावले मलाई तान्दै यता आउ त भने। मैले नजिक पुगेर भने, किन, के भयो? उनले पिर मिसिएको सशङ्कित स्वरमा सोधे, ए तिमीले बिहे गर्न लागेर हो? प्रश्न सुनेर म झसङ्ग भएँ। के गरौँ र कसो गरौँ जस्तो भयो। आफैले सम्हाल्दै, अनुहारको डर लुकाउँदै र सबै कुरा सामान्य भए जस्तै गरेर भने, होइन, कहाँ बिहे गर्नु? कसले भन्यो तिमीलाई? उनले दह्रो स्वरमा, ल बढी बोल्ने होइन, चुप लाग तिमी, मलाई ढाट्न पर्दैन, मैले मात्र होइन घरमा बाहरू सबैले थाहा पाइसके भन्ने बित्तिकै म लल्याक लुलुक भइहालेँ। बिहे रोकिने पो हो कि भनेर मेरो अनुहारको रङ बदलिसकेको थियो। मन जोडले ढुकढुक गरिरहेको थियो, स्वाँ बढिरहेको थियो। तर धन्न भइराज दाइले मलाई सम्झाएर ढाडस दिँदै भने, ल चिन्ता लिनु पर्दैन, म यता घरमा सबैलाई अल्मल्याइरहन्छु, तिमी आफ्नो काम सक्नु। तर आज बेलुका घरमा सुत्न भन्ने नजानु नि, भोलि तिमीलाई घरबाट निस्कन पनि गाह्रो पर्छ। उनको सुझावले मन केही हलुङ्गो भयो, तर अर्को फसाद सँगसँगै आइलाग्यो।
बेलुका घरबाट आफ्नो लुगाफाटा र आफूलाई चाहिने सबै सरसामान न्युरुटको नयाँ डेरामा सुटुक्क ओसारौँला भन्ने सोचेको थिएँ। सबै योजना चौपट भए। बेलुका त के दिउँसै घर जान नमिल्ने भयो। आफ्नो जिउमा भएको एक सरो लुगा बाहेक आफूसँग केही नहुने भयो। त्यो रात नयाँ डेराको नयाँ कोठामा एक्लै सुत्न गएँ। नयाँ ओछ्यान, नयाँ तन्ना, नयाँ खाट भए पनि राति राम्ररी निन्द्रा पनि लागेन। झमक्क निन्द्रा परे जस्तो पनि हुन्थ्यो, तर तारन्तर बिउजिरहन्थे। मनभरि अनेक कुरा खेलिरहन्थे। मलाई त त्यस्तो आपद परिरहेको थियो, झन् यशोदालाई कस्तो भयो होला? उनका मनमा कस्ता कस्ता कुरा खेले होलान्? उनले कसरी जात नमिल्ने मसँग बिहे गर्ने आँट गरेकी होलान्? घर जान नपाएकै कारण मसँग लगाउने लुगा पनि भएन। सुट नयाँ भए पनि सर्ट र टाई थिएन। लगाइरहेको कपडा पुरानो पुरानो भइसकेको थियो। अहिले जस्तो रेडिमेड सर्ट पनि किन्न पाइँदैन थियो। कपडा किनेर सिलाउने समय पनि थिएन। धन्न साथी मोहनलालले घरबाट आफ्नो नयाँ सर्ट र साथी श्रीरामले आफ्नो घरबाट टाई ल्याइदियो। एउटा साथीको सर्ट, अर्को साथीको टाई र आफ्नै कोट प्यान्ट लगाएर म बेहुलाको रूपमा तयार भएँ। एका बिहानै यशोदा, उनका साथी अङ्गुर, अमात्य गुरुङ, सञ्चय कोषका सहकर्मी साथीहरू दिलकृष्ण श्रेष्ठ, योगेश्वर प्रधान लगायत सबै एकै ठाउँमा जम्मा भयौँ र सूर्य विनायकतिर हुइक्यौँ। बिहान 8 बजे त मन्दिर नै पुगिसकेका थियौँ। केही साथी भोजको तयारीमा तरकारी काट्न थाले। कोही भक्तपुरी जुजुधौ किन्न दौडिए। कोही पुरोहितको खोजीमा लागे। साथीहरू आफ्नै छोराछोरीको बिहेमा बाबुआमा उत्साहित भएर व्यस्त रहे जस्तो देखिए। साथीहरूले त्यति बेला बा-आमाले जस्तै आफ्नो कर्तव्य निभाएका थिए। भक्तपुरको साथी केशवलाल श्रेष्ठले एकैछिनमा एकजना पुरोहित खोजेर ल्याए। दही किन्न गएका अर्का एकजना साथीले अकस्मात वरिष्ठ हास्य व्यङ्ग्य कलाकार ध्रुव हाडा दाईलाई भेटेछन्। आज मदन कृष्णको सूर्य विनायकमा बिहे हुँदैछ, त्यसैको लागि दही किन्न आएको भनेर साथीले बताउने बित्तिकै ध्रुव हाडा दाईले खुसी हुँदै हो र, उसो भए ल म पनि आउँछु भनेर बिहे स्थलमा आए। हामीलाई बधाई मात्रै दिएनन्, दिनभर त्यहीँ बसेर सबै साथीहरूलाई बेस्कन हँसाएको हँसाइ गरेर बिहेको माहौल नै हँसिलो र रमाइलो बनाइदिए। अङ्गुरले यशोदालाई सिँगारपटार गरेर दुलै बनाइदिन् र घुम्टो ओढाएर सूर्य विनायक गणेशको सामु उपस्थित गराइन्। पुरोहितले मन्त्रोच्चारण सुरु गरे। उनकै आदेशअनुसार मैले सुनको औँठी यशोदालाई लगाइदिएँ र उनको गलामा माला पहिराइदिएँ। उनले 3 पटक मलाई परिक्रमा गरिन् र फुलको माला लगाइदिइन्। सबै साथीले जोडले ताली बजाए। साथी नवीन चित्रकारले दौडी दौडी हाम्रो फोटो खिचे। मनमा नै सोचेँ, लौ आज मेरो बिहे पनि भयो। स्वयंवरका बेला पनि मनमा अनेक कुरा खेलिरहेका थिए। कोही नातेदार वा कोही चिनेका मान्छेसँग फ्याट्टा आँखा जुझ्ने हो कि भन्ने पिर लागिरहेको थियो। नभन्दै स्वयंवर सक्ने बित्तिकै बालजु बस्ने साथी इन्द्रनारायण मानन्दरसँग फ्याट्टा आँखा जुध्यो। उनी आफ्नै कामले त्यहाँ आएका रहेछन्। मेरो घाँटीभरि स्वयंवरको माला थियो। मलाई के भनौँ के गरौँ जस्तो भयो। उनले अलमलमा परे झैँ गरेर सोधे, बिहे गरेको? एकैछिन अकमकाउँदै भने, म अकमकिएको र मेरो स्वर डराएको देखेर उनले प्रश्न थपे, किन घरमा बाहरूलाई थाहा छैन र? उनको प्रश्नले मलाई झनै आपत पर्यो। के भन्ने कसो भन्ने मेसो पाएन। अकमकिँदै यदि भने मेरो कुरा सुनेर उनी पनि जिल्ल परे, म पनि वाल्ल परेँ। त्यतिकैमा साथीहरूले भोजका निम्ति बोलाएपछि म इन्द्रनारायणसँग छुट्टिएँ। तर धेरै बेरसम्म अप्ठ्यारो भने लागिरह्यो। सञ्चय कोषका अफिसर हर्षानन्द वैद्य, भोलानाथ कणेल लगायत झन्डै 30 जना साथीलाई सुटुक्क निम्ता दिएको थिएँ। सबैजनालाई देखेर आनन्द माने। वैद्यजीले जिस्काए, ओहो मिस्टर, यो सुटिङ गरेको हो कि साँच्चैकै बिहे? उनको ठट्टा सुनेर सबैजना हाँसे। पुलाउदेखि तरकारीसम्म सबै खानेकुरा मिठो भएको भन्दै सबैले प्रशंसा गर्दै खाइरहँदा साथी केशवलाल मुसु मुसु हाँस्दै थिए। तर बिहेको 1 सातापछि पो पुलाउ पकाउने जिम्मा सम्हालेका साथी केशवलालले बिहेको दिन भोज खाइरहँदा आफू मुसु मुसु हाँस्नुको रहस्य खोले। उनले हाँस्दै सुनाए, चुरोट तान्दै पुलाउ पकाइरहेको बेला हातको सिङ्गै चुरोट स्वाट्टै खसेर पुलाउ पाकिरहेको गहिरो भाँडामा खस्यो। चुरोट निकाल्न पनि सकिएन। पुलाउ फाल्ने कुरा पनि आएन। त्यति धेरै पुलाउमा जब 1 खिली चुरोट के नै हुन्छ र, बिलाएरै जान्छ। फेरि सुर्ती एन्टिबायोटिक पनि त हो भनेर पुलाउ मजाले चलाइदिएँ। तिमीहरू कराउला भनेर त्यो दिन केही पनि नभनेको। यस्तो रहस्य सुनाएपछि मजाले हाँस्दै उनले थपे, पुलाउ मिठै थियो होइन त? बिहे सकेर डेरामा आउँदा 6 बजिसकेको थियो। कोठासम्मै साथीहरू पुर्याउन आए। केही बेर हाँसो ठट्टा गरे र आफ्नो बाटो लागे। बिहेको खुसी र नयाँ जिन्दगीको सुरुवातको रौनक भन्दा पनि अब के हुन्छ, कसले के भन्लान् भन्ने डरले हामी दुवैले सताएको थियो। त्यो एकदमै अन्योलको समय थियो। यशोदा घर नफर्किएपछि उनको घरको वातावरण के भयो होला? हामीले केही अनुमान नै गर्न सकिरहेको थिएनौँ। कल्पना गर्दै थियौँ, यति रातिसम्म यशोदा किन घर फर्किनन् भनेर सोधी खोजी गरे होलान्। पिर मान्दै छटपटिए होलान्।
हामी दुवैले केही कुरा पनि सोच्न सकिरहेका थिएनौँ। मदन कृष्णका दुईटी श्रीमती। परिवारसँग कहिल्यै नछुटेकी र आफ्नै घरमा हुर्केकी यशोदा जीवनमा पहिलोपल्ट मसँगै जीवन बिताउने गरी न्युरोडको एउटा भाडाको कोठामा बस्न आएकी थिइन्। मलाई श्रीमानको रूपमा स्वीकारेर आफ्नो भविष्य आफैले अन्योलमा पारेर कोही नभएको मान्छेहरू जस्तो दुईजना मात्र टुहुरा टुहुरी जस्तो गरी लुरुक्क परेर बस्दा उनलाई कस्तो अनुभव भयो होला। उनको मनमा अनेकौं कुरा खेलिरहे होलान् भन्ने मलाई लागिरहन्थ्यो। त्यसै गरी म पनि परिवारसँग कहिल्यै नछुटिएको अल्लारे केटा मान्छे, आफूलाई माया गर्ने बुबा, आफूलाई अत्यन्तै लाड प्यार गरेर हुर्काउने फुपूहरू, आमा र भाइ बहिनीहरूसँग सम्पर्कविहीन भएर बसिरहँदा मनमा अशान्ति भइरहन्थ्यो। आफूले बेठिक गरे भनौँ भने ठिकै गरेको हो, ठिक गरेको भनौँ भने त्यस्तो अवस्थालाई कसरी ठिक भन्ने। दुईजना सघोषित श्रीमान श्रीमती मात्रै ठ्यास्स बस्यो, आफैले कोठा मिलायो, आफैले पकायो खायो, अफिस गयो फर्केर आयो, फेरि खाना पकायो खायो सुत्यो, भोलिपल्ट पनि यसै गर्यो। त्यसरी दुईजना मिलेर दुईजनाकै लागि खाना बनाएर खाँदा मिठो त मिठै हुन्थ्यो, तर जतिसुकै मिठो भए पनि मन चाहिँ नमिठो र अशान्त भइरह्यो। जतिखेर पनि बाले के भन्नुभयो होला, फुपूहरूले के सोचे होलान्, इष्टमित्रहरूले के ठाने होलान्, यशोदा पनि बेला बेलामा आफ्नो परिवारलाई सम्झेर आँखाभरि आँसु पारेर बसिरहन्थिन्। त्यस्तै छटपटी र अन्योलमा दिनहरू बितिरहेका थिए। न्युरोडमा डेरा लिएर बसेको केही दिन मात्रै भएको थियो। ईश्वरलाल दाईले कुन्नी कसरी हो डेरा पत्ता लगाएर हामीलाई भेट्न आउनुभयो। दाई र गायत्री भाउजूलाई अचानक कोठामा देख्दा एकछिन त म जिल्ल परेँ। मलाई यशोदासँगै बसेको देखेर दाईले दङ्ग पर्दै भन्नुभयो, ओहो क्या हो मदन, तिमीले त बिएसिए पनि गरेछौ, ल बधाई छ तिमीलाई। लौ बुहारी बधाई छ तिमीलाई पनि। मैले यशोदालाई दाजु भाउजूसँग परिचय गराइदिएँ। ईश्वर दाईले मलाई सम्झाउँदै बिहे भनेको आफूलाई मन परेको मान्छेसँगै गर्नुपर्छ, जे गर्यौ ठिकै गर्यौ भन्दै मलाई ढाडस दिनुभयो। दाईले त्यसपछि मेरा कारणले गर्दा बाले पीर मानिरहनु भएको बताउनुभयो। उहाँले सम्झाउँदै भन्नुभयो, अब यसरी धेरै दिन बस्नु हुँदैन। मैले उता बालाई राम्रोसँग सम्झाएर आएको छु, तिमीले केही अप्ठ्यारो मान्नु पर्दैन, ल मसँगै हिँड, म तिमीहरूलाई बासँग भेटाइदिन्छु। त्यो अप्रत्याशित कुरा सुनेर म एकछिन अकमकाएँ। के गर्ने र कसो गर्ने भयो। दाईले फेरि ल हिँड हिँड, मैले तिमीलाई लिएर आउँछु भनेर आएको छु भन्दै अड्डी कस्नुभयो। दाईले त हामीलाई भेटाउन भन्दै बालाई फसेकेप टोलमा लुकाएर राख्नु भएको रहेछ। उहाँले निर्धक्क भएर भन्नुभयो, केही चिन्ता मान्नु पर्दैन, ल हिँड। मैले पनि सोचेँ, दाईले यसरी हिँड भनेको मौकामा दाईसँगै गयो भने राम्रै हुन्छ। यशोदालाई म गएर आउँछु है त भनेर ईश्वर दाई र भाउजूसँगै लुकुर लुकुर पछि पछि गएँ। मनमा डर लाजसँगै एकदम अप्ठ्यारो पनि लागिरहेको थियो। बा फसेकेप टोल स्थित ठुली फुपू मोहन लक्ष्मी श्रेष्ठको घरमा बसिरहनु भएको थियो। दाई र भाउजू अघि अघि र म पछि पछि हुँदै भर्याङबाट माथिल्लो कोठामा उक्लियौँ। कोठामा बालाई देख्ने बित्तिकै मैले केही बोल्नै सकिनँ, केही बोल्ने आँट पनि आएन। बाले आँखाभरि आँसु पारेर मलाई हेर्नुभयो। बाको आँखामा आँसु देखेपछि मेरो आँखाबाट पनि बर्र आँसु झर्न थाल्यो। बाको मुख पनि बन्द थियो, मेरो मुख पनि बन्द थियो। बाको मुख बन्द भए पनि उहाँका आँसु भरिएका दुई आँखाले मलाई हेरेर, बेवकुफ, वाह्यात, तँलाई मैले बच्चादेखि हुर्काएर बढाएर माया गरेर अझ आमाको भूमिका समेत आफैले निभाउँदै आएको कुरा सबै बिर्सिसके तैँले। मेरो इच्छा विपरीत काम गर्दा मेरो मनमा चोट पुग्छ भन्ने कुरालाई कसरी व्यवस्था गर्न सकिस् तैँले? कसरी व्यवस्था गर्न सकिस्? कस्तो छोरा होस् त? भनिरहनु भएको देखिन्थ्यो। मेरा आँखाहरूबाट पनि मैले बा के गर्नु, तपाईँको मन दुखाउनु परेकोमा म पनि दुखी नै छु। यशोदा र मेरो जात नमिलेका कारण मैले यसो गर्नु परेको हो, कृपया मलाई बुझिदिनुहोस्। मेरो बा म तपाईँलाई अत्यन्तै आदर र माया गर्छु भनेर आँखाबाट व्यक्त गरिरहेको थिएँ। बाले आँसु पुस्दै आँखैबाट, हेर त मेरो एक्लो छोरो मात्र नभइदिएको भए तेरो मुख पनि हेर्दिनथेँ भनेको कुरा मैले देखिरहेको थिएँ। मैले पनि आँखैबाट बालाई भन्दै थिएँ, जे भो मैले कुनै अपराध गरेको छैन बा, गल्ती नै गरेको रहेछु भने पनि क्षमा गरिदिनु होला। जे भए पनि तपाईँ मेरो बा हुनुहुन्छ, म तपाईँको छोरा नै हुँ क्यारे। यसरी गम्भीर वातावरणमा केही बेरसम्म हामी बाबा छोरा बीच आँखाबाट मनका कुरा आदान प्रदान भइरहे। बाले आँखाबाट बोलिरहेको कुरा मैले आँखैबाट सुनिरहेको थिएँ। मैले आँखाले जवाफ दिएको कुरालाई पनि बाले आँखैबाट सुनिरहनु भएको थियो। हाम्रो वरिपरि बसेर दाई भाउजू दिदी फुपूहरूले हामी बाबु छोरालाई चुपचाप हेरिरहेका थिए। केही क्षणपछि बाले सम्हालिँदै मैले उहाँबाट आँखाबाट जुन जुन कुराहरू व्यक्त भएको महसुस गरेको थिएँ, करिब तिनै कुराहरूलाई नै दोहोऱ्याउनु भयो। बाले आफूलाई सम्हाल्दै मेरो अनुहारमा हेरेर भन्नुभयो, लौ जे भयो भयो, तैँले बिहे गरेर ल्याइहालिस्। अब यो विषयमा धेरै अल्मलिरहनु ठिक छैन। तिमीहरूले सूर्यविनायक गएर आफू खुसी बिहे गरेर आयो।
त्यतिको भरमा बुहारीलाई लुसुक्क घरमा भित्र्याउन मेरो मनले मान्दैन। म आफ्नो परम्परा अनुसार पुरोहित राखेर घर परिवार दाजुभाइ इष्टमित्र गुठियार सबैलाई निम्ता गरेर पुरै विधि पुर्याएर मात्र बुहारी भित्र्याउँछु। बाको यस्तो कुरा सुनेर मेरो मन एकैछिनमा हलुङ्गो भयो। कैयौँ दिनदेखि मनमा गढेको खिल निकाले जस्तो भयो। बाले थप्नुभयो, अब यो काम जतिसक्दो चाँडो 5-7 दिनभित्रै गरिहाल्नुपर्छ। बाको पछिल्लो वाक्य सुनेपछि मेरो ढुङ्गा जस्तो मन प्वाङ्स जस्तो हलुका भयो। दाई भाउजू फुपू दिदीहरू पनि औधी खुसी भए। मलाई भने कतिखेर गएर यशोदालाई भेटेर बाको कुरा सुनाउँझै भयो। सायद यशोदा कोठामा एक्लै बसेर आत्तिँदै बाबुसोराको बिचमा के भइरह्यो होला, न अब त त्यहाँ न्यु रोडमा जान पाउँदैनस् भनेर मलाई बेस्कन छेकेर राख्ने हो कि भन्ने जस्ता अनेकौँ कुरा सम्झेर पिरले छटपटिरहेकी होले। सबैसँग छुट्टिएर म फुपूको घरबाट दगुर्दै डेरामा पुगेँ र यशोदालाई बाको कुरा र भएका कुराको वृत्तान्त सबै सुनाएँ। यति चाँडै र सजिलै घरमा कुरा मिलेकोमा हामी दुवैजना हर्ष विभोर भयौँ। त्यसको भोलिपल्टदेखि नै परम्परागत बिहेको लागि आवश्यक तयारी सुरु भयो। बिहेको निमन्त्रणा कार्डको लागि बाले नमुना तयार पार्नुभयो। त्यसमा उहाँले लेख्नुभएको थियो, श्रीमान श्रीमती डडटका समीपमा मेरो सुपुत्र श्री मदन कृष्ण श्रेष्ठको यशोदा मैयासँग हुने शुभ विवाहमा वरवधुलाई आशीर्वाद दिन पाल्नुहोला, प्रार्थी रामकृष्णलाल श्रेष्ठ। मैले नमुना कार्ड पढेँ अनि वाल्ला परेँ। त्यति बेलाको समाजमा अन्तर्जातीय विवाह एक किसिमको सामाजिक अपराध जस्तो मानिन्थ्यो। त्यसैले समाजको अप्ठ्यारो कम गर्नकै लागि निमन्त्रणा पत्रमा बाले मेरो छोरा मदन कृष्ण श्रेष्ठको सुश्री यशोदा सुवेदीसँग भनेर थर खुलाएर लेख्ने आँट गर्न सक्नु भएन। यशोदा सुवेदीसँग भनेर लेख्नुपर्नेमा उहाँले यशोदा मैयासँग भनेर थर छलाएर लेख्नुभयो। त्यसै गरेर निम्ता कार्ड छपाइयो र बाँडियो। सूर्यविनायकमा हतारमा बिहे गरेको 3 सातापछि नै निवारी परम्परा अनुसार सबै परिवार दाजुभाइ नाता कुटुम्बा गुठियार साथीभाइको उपस्थितिमा झोचेको डेरामा विवाह सम्पन्न भयो। बेलुका भव्य भोज पनि भयो। भोजमा श्रद्धा कवि दुर्गालाल श्रेष्ठ दाई पनि आउनुभएको थियो। भोज खाँदै मलाई बधाई दिँदै भन्नुभयो, लौ मदन कृष्ण, तिम्रो पनि बिहे भयो, एकदम खुसी लाग्यो, धेरै धेरै बधाई छ तिमीलाई, दाम्पत्य जीवन सुखमय होस्, शुभकामना। तर एउटा कुरा सुन, तिमी त्यत्रो ठुलो राष्ट्रिय सभागृहमा समेत नअटाउने मान्छे, बिहे गरेपछि दाम्पत्य जीवनमा अल्झेर कला क्षेत्रबाट नहराउनु नि है, लौ धेरै धेरै शुभकामना। उहाँको कुरा सुनेर सबैजना हाँसे। हामी दुई पटकसम्म बिहे गरेको कुरा कुपन्डोल स्थित यशोदाको घरमा थाहै थिएन। यशोदाले झन्डै 2 महिनासम्म अफिसमा बिदा लिएकी थिइन्। यशोदाका भाइहरू उनलाई खोज्न बारम्बार अफिस पुगिरहन्थे। सर्लाही जिल्ला अदालतबाट सेवानिवृत्त हुनुभएका यशोदाका बुबा बाबुराम उपाध्याय सुवेदी सामाजिक अवगालका कारण विचलित हुनुभएको थियो। भोलिपल्टदेखि फेरि अफिस जाने र घरको काम भ्याउने नियमित दिनचर्या सुरु भयो। हेर्दै केही दिन अगाडिसम्म यशोदाको नामैसम्म पनि सुन्न नचाहने बात यसो गर यशोदा उसो गर यशोदा भन्दै यशोदाको प्रशंसा गर्ने हुनुभयो। यशोदालाई पहिलोपल्ट जितपुर फेदी स्थित घर लिएर जाँदा बाटोमा भेटे जतिलाई ऊ मेरी बुहारी मदन कृष्णकी श्रीमती भन्दै गर्वका साथ परिचय गराउँदै हिँड्नुभयो। मेरो बिहेको कुरामाथि कतिले खिसिट्युरे गर्दै बालाई अनेक कुरा सुनाए होलान्, कतिले बाको चित्त दुख्ने गरी भने होलान्, तर पनि बाले त्यस्ता कुरालाई पेलेर जित्नुभयो। बाको त्यो हिम्मत र परिवर्तित व्यवहार देखेर मलाई औधी खुसी लाग्यो। बिहेको 6 महिनापछि नै यशोदाको बुबा बित्नुभयो। बुबा बित्ने बेलामा मात्रै यशोदालाई बुबाले भेट्न बोलाउनु भएको छ भन्ने खबर पशुपतिबाट आएको थियो। यशोदा हतारिँदै पशुपति पुग्दा बुबा बितिसक्नु भएको थियो। बुबा बितेको कैयौँ महिनापछि मात्रै यशोदाले माइतीमा पाइला टेकेकी थिइन्। मैले पनि ससुराली घरमा पाइला टेक्न झन्डै 4 वर्ष कोर्नु पर्यो। धेरै पछिसम्म पनि काठमाडौँको परम्परागत समाजले अन्तर्जातीय विवाह सहज रूपमा स्वीकार गर्दैनथ्यो। त्यति बेला फाट्टाफुट्टा कसैको अन्तर्जातीय विवाह भएको कुरा कानमा पर्यो कि त 4-5 दिनसम्मको लागि हामीलाई कुरा गर्ने मूल विषय त्यही हुन्थ्यो। बिस्तारै फलाना र फलानाको त निम्तो कार्डै छापेर अन्तर्जातीय विवाह भएछ नि भनेर कसैले सुनाउँदा हामीलाई ओहो हो र भनेर एकदम खुसी लाग्थ्यो। तर हिजो आज शिक्षित परिवारमा अन्तर्जातीय विवाह करिब सामान्य भइसकेको छ। तर अझै पनि नेपालकै कतिपय ठाउँमा अन्तर्जातीय विवाहलाई सहज रूपमा स्वीकारिँदैन। केही समयपछि कता हो कुन्नी मदन कृष्णको त 2वटी श्रीमती छन् नि भनेर यशोदाको माइतीतिर हल्ला चल्न थालेछ। एक त अन्तर्जातीय विवाहको अप्ठ्यारो, त्यसमाथि जेठी श्रीमती पनि छ रे भन्ने हल्लाले माइती घरतिरकालाई पिरमाथि कति पिर पर्यो होला। पछि बुझ्दै जाँदा पो थाहा भयो, यशोदासँग सूर्यविनायकमा पहिलोपल्ट र परम्परागत रूपमा घरमै दोस्रोपल्ट फेरि बिहे भएको कुरालाई उल्टो पाल्टो पारेर कोहीले मेरो 2जनासँग बिहे भएको हल्ला चलाएका रहेछन्।
हल्ला फैलिँदै जाँदा कतिसम्म भएछ भने दुईवटी श्रीमतीमा पनि एउटीको थर श्रेष्ठ र अर्कीकी थर सुवेदी हो रे भन्ने हल्ला फैलिएछ। भो अब मेरी कान्छी बहिनी सबिना श्रेष्ठलाई ककसले हो तिम्रो दाइका त दुईवटी श्रीमती छन् रे, एउटा नेवार रे अर्की बाहुन रे होइन भनेर सोधेछन्। उनले सुरुमा एक दुईपल्ट हाँसेर होइन कहाँ दुईवटी श्रीमती हुनु भनिछन्। तर अरू 5-6 जनाले पनि यही प्रश्न सोधेपछि उनले पनि कतै दाइले खुसुक्क दुईवटी त बिहे गरेनन् भन्ने लागेछ रे। हल्ला भन्ने चिज पनि अचम्मकै हुँदो रहेछ। कहाँबाट कसले एउटा मनगढन्ती कुरा पक्क भनिदिन्छ, त्यसमाथि उसले एउटा कुरा थपिदिन्छ, अर्कोले अर्को कुरा थपिदिन्छ। कुरामाथि कुरा थपिँदै जाँदा मान्छेलाई हो कि होइन कि जस्तो लाग्दै जाँदो रहेछ।